सम्मान्य सभा महोदय, आज मैले यो अर्थतन्त्र मा केन्द्रित भएर केही विषयहरू यहाँ राख्न चाहन्छु। नेपालको अर्थतन्त्रलाई सकारात्मक बाटोमा उन्मुख गर्नको लागि मौद्रिक नीति र वित्त नीतिको समन्वयकारी भूमिका अपरिहार्य छ। एकातिर मौद्रिक नीति मार्फत निजी क्षेत्रलाई चलायमान गर्ने, कर्जा प्रवाह सुनिश्चित गर्ने कुरा महत्त्वपूर्ण छ भने अर्कोतर्फ वित्त नीति मार्फत हामीले जति पनि विनियोजन गर्छौँ, राज्यबाट विनियोजन गर्ने विषय हुन्, बजेट होस्, त्यसको ठिक ढङ्गबाट परिचालन हुन जरुरी छ। यो हुन सकेन भने आर्थिक वृद्धिको जुन कल्पना हामीले गरेका छौँ त्यो पुरा हुन सक्दैन। मौद्रिक नीतितर्फ हामीले कहिले चाहिने भन्दा लचक, कहिले चाहिने भन्दा कसिलो नीतिका कारणले गत समयमा समस्या आएको थियो र म अर्थमन्त्री हुँदाखेरि राष्ट्र बैङ्कसँगको समन्वयमा केही सुधारहरू भए, त्यसले अर्थतन्त्रलाई एउटा ट्र्याकमा लानको लागि केही मद्दत गर्यो, तर अझ यथेष्ट सुधार भइसकेको थिएन। यो पछिल्लो समयमा जुन मौद्रिक नीति राष्ट्र बैङ्कले जारी गरेको छ त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन, हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। जहाँसम्म मौद्रिक नीतिको सवाल छ, मौद्रिक नीतिको कुरा गर्दा अहिले नयाँ मौद्रिक नीति आउँदै गर्दा अथवा आउनुभन्दा अगाडिदेखि नै सेयर मार्केटमा गति देखिएको छ। तर यो सेयर मार्केटमा जसरी एउटा बुलिस ट्रेन्ड देखिएको छ त्यसलाई हामीले सहज रूपमा लिन सक्ने अवस्था भने अवश्य पनि छैन। त्यहाँ केही चलखेलकर्ताहरूले म्यानिपुलेसन गर्ने प्रशस्त सम्भावनाहरू चाहिँ देखिएको छ र कतिपय इन्स्टिट्युसनहरूको जसरी चाहिँ सेयरमा भाव बढेको छ त्यो त्यो स्वाभाविक रूपमा बढेको अवस्था छैन र त्यसको स्ट्रेन्थ कति हो, त्यो स्ट्रेन्थको आधारमा त्यसले कति प्रफिट दिइराखेको छ, त्यसको एक्सपान्सन हुने आधार के हो, त्यो बिना नै त्यसको सेयर मार्केट डबल ट्रिपलसम्म भएको कुरा यहाँ पहिला बोल्ने माननीयले पनि उल्लेख गर्नुभयो। यतातर्फ सरकारको ध्यान, नियामक निकायको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। केही व्यक्तिहरूले चलखेल गर्ने इन्साइडर ट्रेडिङ भन्छन्, त्यो किसिमको सूचनामा प्रवेश प्राप्त गरेर त्यसको दुरुपयोग गर्ने र आम लगानीकर्ताहरूले ल यो यसमा लगानी गर्दा फाइदा हुन्छ भनेर त्यहाँ ठुलो लगानी गर्ने अनिखेर चाहिँ जुन आम लगानीकर्ताहरू चाहिँ फस्ने परिस्थिति निर्माण हुन सक्दछ र केही त्यस्ता इन्स्टिट्युसनहरू जसको चाहिँ अस्वाभाविक रूपमा सेयर मार्केटमा भाव बढ्या छ त्यसप्रति चाहिँ हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। सरकारको ध्यान र सम्बन्धित निकायको ध्यान त्यतातर्फ जाओस् भन्ने मलाई लाग्दछ। सँगसँगै जुन चाहिँ ब्याङ्क रेट र पोलिसी रेट राष्ट्र ब्याङ्कले घटाएको छ त्यसले चाहिँ जुन ब्याज दरमा प्रभाव पार्छ जस्तो मलाई लागेको छैन। एकातिर ब्याङ्क वित्तीय संस्थामा चाहिँ यथेष्ट लिक्विडिटी भएको कारणले उल्टो राष्ट्र ब्याङ्कमा त्यो फिर्ता गरिरहेको अवस्था छ, त्यहाँ चाहिँ डिपोजिट गरिरहेको अवस्थामा थप ब्याङ्क रेट र चाहिँ पोलिसी रेट घटाएर
मात्रै चाहिँ ब्याज दर घट्ने मैले चाहिँ देख्दिन। डिपोजिट रेट चाहिँ यथावत रहेको अवस्थामा त्यसको चाहिँ ट्रान्सलेसन लेन्डिङ रेटमा नहुने अवस्था मैले देखिराखेको छु। त्यस हुनाले बङ्गलादेश र इन्डियामा जस्तो जब ब्याङ्क रेट र पोलिसी रेट राष्ट्र ब्याङ्कले घटाउँछ त्यो सँगसँगै त्यो ट्रान्समिसन लेन्डिङ रेटमा स्वत अटोमेटिक हुने व्यवस्था नेपालमा चाहिँ लागू नगरेसम्म त्यसको फाइदा चाहिँ आम ऋणीहरूले जसले ऋण लिएर लगानी गर्न चाहन्छन् त्यहाँ ट्रान्सलेट नहुने अवस्था मैले देखेको छु। त्यसतर्फ चाहिँ ध्यान जान जरुरी छ भन्ने मलाई लागेको छ। अर्कोतर्फ जुन वित्तीय सिचुएसन छ देशको, हाम्रो बजेटरी सिस्टम छ, त्यो अनुशासनमा आउनु जरुरी छ। जुन हामीले चाहिँ बजेट गत यो बजेट प्रस्तुति जुन जेठ 15 गते भयो त्यसमा अनगिनत समस्याहरू छन्, यसबारेमा मैले पहिला पनि बोलेको छु। त्यसमा 3 करोडभन्दा तल लगानी केन्द्र सरकारले नगर्ने भनेको ठाउँमा 10-15 लाखका चाहिँ हजारौँ आयोजनाहरू त्यहाँ समावेश भएका छन् र अब यो सरकारले कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्छ र जुन सरकारले लगानी गर्छ त्यो लगानी परिणाममुखी हुन जरुरी छ। परिणाममुखी हुन सकेन भने परिणाम आउँदैन। ठुलो मात्रामा हामीले आन्तरिक रूपमा पनि र बाह्य रूपमा पनि ऋण लिइराखेका छौँ, खास गरेर चाहिँ आन्तरिक ब्याङ्किङ वित्तीय संस्थाहरूबाट जुन सरकारले चाहिँ ठुलो ऋण लिने यसपालि निर्णय गरेको छ त्यो चाहिँ ठिक ठाउँमा त्यो खर्च भएन भने ऋणको भारले हामी दबिने अवस्था आउँछ। त्यो आखिरकार नेपाली जनतामा नै त्यसको चाहिँ बोझ ट्रान्सफर हुने हो। त्यस अर्थमा मलाई लाग्दछ यो बजेटमा चाहिँ व्यापक रूपमा सुधार हुनपर्ने आवश्यकता छ। अब हामीले कतिपय कार्यविधि बनायौँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हामीले बनायौँ, रकमान्तर चैत 15 पछि नगर्ने भन्यौँ, तर चाहिँ असारमा चाहिँ ठुलो मात्रामा रकमान्तर चाहिँ भयो। त्यो कार्यविधिलाई हामीले चाहिँ कार्यान्वयन गरेनौँ। यो व्यतिथिले गर्दा चाहिँ धेरै ठुलो समस्या हाम्रो बजेट विनियोजनमा आएको छ। अब धेरै आयोजनाहरू चाहिँ नयाँ नयाँ आयोजनाहरू हामीले प्रस्तावित गरेका छौँ र त्यसमा यथेष्ट बजेट छैन, त्यो अनि ठेक्कामा जान्छ, त्यसले पूर्णता पाउँदैन, पूर्णता नभएपछि अनिखेर ठेक्दारहरूले चाहिँ दाबी गर्छन्, अनिखेर चाहिँ सरकारले चाहिँ यथेष्ट रकम दिन सक्दैन, न हामी ठेक्का तोड्न सक्दछौँ, न चाहिँ के छ भने काम हुन सक्दछ। त्यसकारण यो चाहिँ कैयौँ वर्षदेखि यो समस्या जारी छ, निरन्तर रूपमा चलिरहेको छ। त्यसकारण यो व्यवस्थालाई चाहिँ अन्त गर्न चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। त्यसको लागि अब यो बजेट आइसकेको छ, यसमा कहाँ सुधार गर्न सकिन्छ त्यो सुधार गर्न चाहिँ जरुरी छ। जुन आयोजनाहरू अगाडि बढाउन सकिँदैन, त्यहाँ स्रोतहरू आवश्यक स्रोतहरू छैन, त्यसलाई यी आयोजनाहरू चाहिँ कम प्राथमिकताका आयोजनाहरू हुन् भनेर त्यही चाहिँ समाप्त पार्नु पर्यो। त्यो गरिरहँदा सम्बन्धित ठेकेदारहरूलाई पनि हामीले के छुट दिनु पर्यो भनेदेखि जति काम भयो, जति हामीले चाहिँ बजेट सुनिश्चित गऱ्यौँ, त्यसपछि चाहिँ म्युचुअल्ली त्यसलाई चाहिँ टर्मिनेट गर्ने, उनीहरूलाई पनि दोष नदिने, त्यो किसिमको व्यवस्था नगर्ने हो भनेदेखि यो चाहिँ हरेक वर्ष ठेक्काको समय हामीले थपिराख्ने, त्यसले पूर्णता नपाउने, आउने वर्षहरूमा चाहिँ नयाँ आयोजनाहरू प्रस्तावित हुँदै जाने र परिणाम नआउने, जनताबाट चाहिँ उठाएको कर र ऋण ल्याएर हामीले जुन लगानी गर्छौँ त्यसबाट चाहिँ परिणाम नआउने जुन चाहिँ निरन्तरको परिस्थिति छ त्यसलाई अन्त्य गर्न जरुरी छ। त्यसकारण यो सरकारले यो वित्तीय अनुशासन सुनिश्चित गर्न जरुरी छ, प्राथमिकता निर्धारण गर्न जरुरी छ, कुन आयोजनाहरू सबभन्दा ज्यादा जनताको लागि आवश्यक छ, बढीभन्दा बढी जनतालाई चाहिँ सेवा दिने खाले आयोजनाहरू छन्, प्रभाव पर्ने आयोजनाहरू छन्, ती आयोजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर कम महत्त्वपूर्ण कम प्रभाव दिने आयोजनाहरू जहाँ यथेष्ट बजेट छैन त्यसलाई पुरा गर्ने सम्भावना पनि छैन र त्यसबाट परिणाम आउने पनि सम्भावना छैन, त्यस्ता आयोजनाहरूलाई चाहिँ कटौती गर्दै
लगेर जुन व्यथिति वित्तीय व्यवस्थापनमा व्यथिति छ त्यो व्यथितिको अन्त्य गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यदि त्यो हुन सकेन भने फेरि पनि हरेक वर्ष यस्तै कुराहरू हामी चाहिँ दोहोरिँदै जान्छ, जतिसुकै हामीले प्रतिबद्धता गरेर पनि परिणाम आउँदैन, आर्थिक वृद्धि हुँदैन, लक्षित समुदायमा हाम्रो सीमित साधन स्रोतको प्रभाव त्यहाँ पुग्दैन। त्यतातर्फ सरकारको चाहिँ गम्भीर ध्यान जान जरुरी छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर बहुवर्षे ठेक्काका सन्दर्भमा पनि हामीले कुन आयोजनाहरूलाई चाहिँ जुन बहुवर्षे स्वीकृति दिएको छ, यद्यपि हामीले पोहोर साल धेरै कम आयोजनाहरूलाई चाहिँ बहुवर्षे चाहिँ स्वीकृति दिएका छौँ, त्यस अर्थमा जुन आयोजनाहरू पूर्ण गर्न जरुरी छ र एक वर्षमा सम्पन्न हुन सक्दैनन्, त्यस्ता आयोजनाहरूलाई आवश्यक रकम सुनिश्चित गर्ने र त्यसलाई चाहिँ पूर्णता दिने कामतर्फ पनि ध्यान दिन जरुरी छ। सम्बन्धित मन्त्रालयले साना साना आयोजनामा पनि बहुवर्षीय ठेक्का दिने त्यसलाई चाहिँ जस्तो चार गुणाभन्दा बढी नगर्ने जुन व्यवस्था गरेका थियो त्यो व्यवस्थालाई चाहिँ कायम राखेर रा, त्यसमा पनि एउटा अनुशासन सुनिश्चित गर्ने कुरा गर्न जरुरी छ भन्ने मलाई लागेको छ। त्यस्तै गरी चाहिँ आयोजना ब्याङ्कहरू हामीले आयोजना ब्याङ्कको व्यवस्था गरेका छौँ, तर त्यो आयोजना ब्याङ्क चाहिँ बेकार छ, त्यसलाई चाहिँ राम्रोसित हामीले चाहिँ क्रियान्वयन गर्न सकेका छैनौँ। न अध्ययन भएका वातावरणीय अध्ययन, अरू खाले अध्ययन, मुआवजाका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ टुङ्ग्याएर मात्रै त्यो आयोजना ब्याङ्कमा हामीले आयोजना इन्ट्री भयो भने मात्रै त्यसको सार्थक कार्यान्वयन हुन सक्दछ। त्यसकारण मलाई लाग्छ यसलाई पनि पुरै नयाँ किसिमबाट चाहिँ सरकारले हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यो भयो भने मात्रै यसले चाहिँ एउटा चाहिँ सार्थकता प्राप्त गर्न सक्दछ। त्यस्तै गरी चाहिँ अन्तिम विषय छ यो ऋण, यद्यपि 42% जिडिपीको 42% ऋणलाई धेरै ठुलो मान्न सकिँदैन, तर यदि हामीले लिएको ऋण ठिक ठाउँमा खर्च भएको छैन भने, प्रतिफल आएको छैन भने त्यसले चाहिँ समस्या सिर्जना गर्छ, पछि अप्ठ्यारोमा देशलाई पार्छ। त्यसकारण प्राथमिकताका आधारमा मात्रै विदेशी ऋण लिन जरुरी छ। वर्ल्ड ब्याङ्क, एडिबी र विभिन्न देशबाट जुन हामी ऋणको कुरा गरिराखेका छौँ त्यसलाई अति आवश्यक क्षेत्रमा मात्रै, के कस्ता शर्तहरू छन्, ब्याज दर के छ, 1%भन्दा तल नोमिनल इन्ट्रेस्ट रेटमा छ कि छैन, त्यसलाई मध्यनजर राखेर मात्रै हामीले सहयोग लिन जरुरी छ। इभन वर्ल्ड ब्याङ्क एडिबीबाट लिने सहयोगमा पनि उहाँहरूको के हुन्छ भने ती संस्थाहरूको पनि उनीहरूले आफ्नो एउटा प्रायोरिटी तोक्या हुन्छ, यो सेक्टरमा यो देशमा यति खर्च गर्छु भनेर तोक्या हुन्छ, त्यो अनुसार उहाँहरूले ऋण प्रवाह गर्न खोज्नुहुन्छ। हामीले हाम्रा प्राथमिकताहरू चाहिँ उहाँहरूको प्राथमिकतासँग नमिल्न सक्छ, त्यो अर्थमा हामीले सुरुदेखि नै यो चाहिँ हाम्रो लागि आवश्यक छैन, यस्तो सेक्टरमा र यस्तो आयोजनामा हामीलाई सहयोगको आवश्यकता छैन, यो हामी लिँदैनौँ, त्यो किसिमको तयारी पनि हाम्रो हुनुपर्दछ। होइन भनेदेखि त्यसबाट हुने परिणाम देशको पक्ष र जनताको पक्षमा हुँदैन, तर ऋणको भार चाहिँ बढ्दै जान्छ। हामीलाई थाहा छ गत समयमा ऋणको बढ्दो भारको कारण यो के अरे कतिपय आयोजनाहरूमा जहाँ हामीले ऋण लियौँ त्यसको चाहिँ प्रतिफल शून्य छ, हामीलाई चाहिँ बोझ भइराखेको छ। त्यतातर्फ पनि हाम्रो चाहिँ गम्भीर ध्यान जान जरुरी छ भन्ने चाहिँ मलाई लागेको छ। अब अन्त्यमा एउटा विषय म उल्लेख गर्न चाहन्छु, यो टोखा छ अरे चाहिँ सुरुङ मार्ग, मैले अर्थ मन्त्री हुँदाखेरि 1 अरब विनियोजन पनि भएको थियो, त्यसमा चिनिया सरकारले पनि लेटर अफ एक्सचेन्ज गरेर त्यसलाई त्यो आयोजना अगाडि बढाउन तयार भएको थियो, त्यो किसिमको चिठी आएको थियो, तर यो सालको बजेटमा त्यो कुरा मेन्सनै भएन, जबकि अरू चाहिँ धेरै चाहिँ सुरुङ आयोजनाहरू प्राथमिकतामा अहिले प्राथमिकता दिनु नपर्ने आयोजनाहरू पनि अगाडि बढे त्यसमा उल्लेख भयो, तर चाहिँ छरे टोखा सुरुङ मार्ग चाहिँ उल्लेख भएन। अब किन भएन
त्यो चाहिँ अर्को छ पजल छ। तर मलाई लाग्दछ अहिले जुन अहिले सरकार बनेको छ यसले प्राथमिकतामा यसलाई राख्नु जरुरी छ। यसलाई चाहिँ अनुदान सहयोगको आधारमा यो टनल आयोजना अगाडि बढाउन सम्भव छ। चिनिया सरकारले नि यसमा चाक देखाएको छ भन्ने मलाई लागेको छ। यसलाई प्राथमिकतामा राखेर यो आयोजनालाई अगाडि बढाओस्। यसले गर्दाखेरि पृथ्वी राजमार्गबाट आउने जुन चाहिँ ट्राफिक छ त्यस्तै चिन जोड्ने तिब्बत जोड्ने चाहिँ ट्राफिक छ त्यसलाई दुइटैलाई यसले चाहिँ मद्दत गर्छ र छोटो दूरीमै आवत जावत गर्न सजिलो हुन्छ र रसुवा नुवाकोट धादिङ लगायतको क्षेत्रको विकासलाई पनि यसले धेरै ठुलो मद्दत हुने भएको हुनाले यो आयोजनालाई चाहिँ अगाडि बढाइयोस् त्यो बढ्न सक्ने अवस्थामा छ। त्यसको प्रारम्भिक वातावरणीय अध्ययन पनि भइसकेको छ। वन मन्त्रालय पनि थप त्यसमा स्वीकृति दिइसकेको अवस्थामा यो आयोजना अगाडि बढाउन पनि म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। जनता माननीय सदस्य ठाकुर प्रसाद गैरे समय 7 मिनट त्यसपछि माननीय सदस्य शक्तिबहादुर बस्नेत।